अंग्रेजीमा कुनै पनि वाक्य बोल्नु पर्दा verb चाहिन्छ। verb अथवा काम जनाउने शब्द। आउनुहोस् आज म तपाईलाई दैनिक बोलचालमा चाहिने केही महत्त्वपूर्ण अंग्रेजीका verbहरू सिकाउने छु। सास फेर्नु अथवा सास लिनु। Inhale. Inhale. सास छोड्नु। Exhale. Exhale. प्यास बुझाउनु। Quench. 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 किन्नु। Buy. Buy. चपाउनु। Chew. Chew. निल्नु। Swallow. Swallow. गाडीको हर्न बजाउनु। Honk. Honk. घुर्नु। Snore. Snore. हाच्छ्यु गर्नुलाई sneeze. Sneeze. गाउनु। Sing. Sing. डकार्नु अथवा ढ्याउ गर्नु। Belch अथवा burp. Belch. Burp. थुक्नु। Spit. Spit. घुम्नु अथवा घुमाउनु। Turn. Turn. चुस्नु। Suck. Suck. पल्टाउनु। Flip. Flip. फ्याक्नु अथवा फाल्नु। Throw. Throw. हुत्याउनु अथवा हुर्याउनु। Toss. Toss. चाट्नु। Lick. Lick. साबुन लगाउनु। Soap. Soap. सोपको अर्थ साबुन मात्र पनि हुन्छ, तर त्यो नाउन भयो। अहिले हामीले verb सिकिरहेका छौं र
सोपलाई वर्बको रूपमा पनि प्रयोग गर्न मिल्छ। यसको अर्थ साबुन लगाउनु। You are watching Hamro English Guru YouTube channel, your place to learn English. तपाई हेरिरहनु भएको छ हाम्रो English Guru YouTube channel. कोर्नु, comb, comb. पिसाब गर्नु, pee अथवा urinate. Pee, urinate. आची गर्नु, poop, defecate. Defecate, defecate. Poop, defecate. Fart, fart. चुल्ठो बनाउनु, plate, plate. चिलाउनु, itch, itch. झिमझिम पार्नु अथवा टिल्पी लाउनु, wink, wink. आँखा झिम्क्याउनु, blink, blink. पिठो मुछ्नु, need. यो के साइलेन्ट हुन्छ त्यसैले need. Need. आवश्यकता हुनु, need. यो चाहिँ need, need. Need. ढकढकाउनु, knock, knock. हाँस्नु, laugh, laugh. सेवा गर्नु, serve, serve. अर्को अर्थ खाना पस्किनु अथवा खाना टक्र्याउनु, serve, serve. बच्चा हेर्नु, babysit, babysit. चुकुल लगाउनु, bolt, bolt. चुकुल खोल्नु, unbolt, unbolt. पिउनु, drink, drink. खानु, eat, eat.
खाना खुवाउनु feed feed हातले खुवाउनु hand feed hand feed स्तनपान गराउनु breastfeed breastfeed चम्चाले खुवाउनु spoon feed spoon feed बोतलबाट पियाउनु bottle feed bottle feed हामी नेपालीमा भन्दा बोतल भन्ने गर्छौं अंग्रेजीमा भन्दा चाहिँ bottle bottle तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल यदि तपाईहरुले यस च्यानल र हाम्रो अनलाइन क्लास युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने दुईटै च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला दुईटै च्यानलको सब्स्क्राइबको छेउमा भएको जुन घण्टी छ त्यो घण्टीलाई बजाउन नभुल्नु होला हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लासमा भएका सबै भिडियोहरु हेरिरहनु भयो भने तपाईहरुको अंग्रेजी एकदमै सुध्रनेछ दाब मार्नु अथवा थपथपाउनु pat pat भकभकाउनु stammer stammer बाडुली लाग्नु hiccup hiccup खोस्नु snatch snatch छामछाम छुमछुम गर्नु fumble fumble खन्नु dig dig टहलिनु अथवा हिड्डुल गर्नु stroll stroll सुंग्नु अथवा सुक्क गर्नु sniff sniff सुंग्नु अथवा बास्न आउनु अथवा गनाउनु smell smell नाच्नु dance dance पिट्नु अथवा कुट्नु अथवा ढड्किनु beat beat चिल्नु अथवा डस्नु sting sting टोक्नु bite bite टास्नु
Stick. Stick. Stick भनेको लट्ठी पनि हो, तर यहाँ verb को अर्थमा टास्नु हो. कुर्नु अथवा पर्खनु. Wait. Wait. भर्नु. Fill. Fill. खाली गर्नु. Empty. Empty. Empty भनेको खाली मात्र पनि हो. भिजाउनु. Spread. Spread. तौलनु. Weigh. Weigh. पग्लिनु अथवा पगाल्नु. Melt. Melt. तास्नु. Peel. Peel. कस्नु. Tighten. Tighten. खुकुलो पार्नु. Loosen. Loosen. ठोक्किनु. Bump. Bump. निभाउनु. Extinguish. Extinguish. जस्तै आगो निभाउनु भन्नु पर्दा extinguish the fire. Extinguish. Extinguish. बाल्नु. Light. Light. यसको अर्थ प्रकाश पनि हो, तर बाल्नु अर्थ लागेको एउटा उदाहरण आगो बाल्नु भन्नुको अर्थ light a fire. बाँड्नु अथवा वितरण गर्नु. Distribute. Distribute. खुम्चिनु अथवा खुम्च्याउनु. Shrink. Shrink. पुच्नु. Wipe. Wipe. चिसो कपडाले भुइँ पुच्नु. Mop. Mop. र आजको भिडियोलाई यति नै. This much for the video. Take care and have a beautiful day.